हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुको लागि अर्को नयाँ फोनको अनबक्सिङ गर्न गइरहेको छु। आज चाहिँ हामी OnePlus Nord ce2 अनबक्सिङ गर्न गइरहेको छौं। हेरौँ है त्यसमा के छ। यसमा के दिएको छ हेर्नु त। यसमा हामीलाई कभर अनि यसमा हामीलाई OnePlus को क्याटलग पनि दिएको छ अनि सिम पिन अनि यो चाहिँ हाम्रो फोन रहेको छ। हैन त भाइ। वाउ, फोनको लुक्स एकदमै राम्रो रहेको छ, हेर्न सक्नुहुनेछ। यसलाई हामी अन गरेर हेर्छौँ है त। अहिले एकछिन हेरौँ अरु के छ दिएको हेरौँ पहिला। हामीलाई यो चाहिँ हामीलाई 65 वाटको एडाप्टर दिएको छ अनि त्यसपछि हामीलाई यहाँ डाटा केबल पनि दिएको छ। हेर्न सक्नुहुनेछ। अरु चाहिँ यसमा के छैन। अब चाहिँ फोन हामी अन गरेर एकचोटि हेर्छौँ यसको क्यामेराहरु। यसको तपाईहरु क्यामेरा हेर्न सक्नुहुन्छ अनि तपाईलाई यसको ब्याक क्यामेरा फ्रन्ट क्यामेरा नि हेर्न सक्नुहुनेछ। मैले फोटो खिचेको छु, हेर्न सक्नुहुनेछ। राम्रो छ। अनि हामीले आज OnePlus Nord ce2 को अनबक्सिङ गर्यौं। अनि अब यसको फिचर्सहरुको कुरा गर्नुपर्दा, यसको प्राइसहरुको कुरा गर्नुपर्दा चाहिँ यसको प्राइस चाहिँ तपाईले 49000 मार्केट प्राइस रहेको छ। अनि यसको बडी चाहिँ प्लास्टिककै रहेको छ। अनि यसमा तपाईले 7.8 mm थिकनेस पाउन सक्नुहुनेछ। अनि यो फोनमा चाहिँ तपाईले ट्रिपल सिम स्लट भएको पाउन सक्नुहुन्छ। यसको मतलब चाहिँ तपाईले दुईवटा 5G सिम र मेमोरी पनि हाल्न सक्नुहुनेछ। अनि यसको डिस्प्ले चाहिँ बायोमेट्रिक इन डिस्प्ले फिंगरप्रिन्ट रहेको छ। OnePlus Nord 2 को डिस्प्ले साइजको कुरा गर्दा चाहिँ 6.4 इन्च रहेको छ। अनि यसको डिस्प्लेमा चाहिँ गोरिल्ला ग्लास 5 प्रोटेक्सन नि आउँछ। अनि त्यसै यसको मेमोरीको कुरा गर्दा 8GB र्याम भएको 128 रुम भएको पाउन सक्नुहुनेछ। अनि यसको ब्याक क्यामेराको कुरा गर्दाखेरि 15 मेगापिक्सल रियर क्यामेरा रहेको छ भनेदेखि अगाडिको फ्रन्ट चाहिँ 32 मेगापिक्सल रहेको छ। अनि यसको ब्याट्रीहरुको बारेमा तपाईलाई मैले अघि नै भनिसके। अनि यसको डिस्प्ले चाहिँ बायोमेट्रिक इन डिस्प्ले रहेको छ। बायोमेट्रिक इन डिस्प्ले फिंगरप्रिन्ट दिएको छ यसमा। अनि त्यसपछि आजको भिडियोमा तपाईहरुलाई यतिकै जानकारी गराउँछु। यो जस्ट OnePlus Nord ce2 चाहिँ एकदम बेस्ट रहेको छ। तपाईहरुले 50,000 को रेन्जमा कुनै पनि फोन खोजिराख्नु भएको छ भने OnePlus Nord ce2 चाहिँ एकदमै राम्रो छ। लुक्स वाइज पनि एकदमै राम्रो छ र OnePlus को फोनहरु प्राय एकदमै राम्रो छ। आजको भिडियोमा यति नै। भिडियोलाई यदि तपाईहरुले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक शेयर गरिदिनु होला। धन्यवाद।